नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। काठमाडौँ बानेश्वर स्थित संसद बैठकमा निकै तनावको दृश्य देखियो। बैठकका क्रममा एमाले सांसदहरूले आक्रोशित भएर रोस्टममै उक्लिने प्रयास गरेका थिए। सभामुखलाई घेर्न सांसदहरूको हुल रोस्टमतर्फ अघि बढेपछि सभामुख पनि जङ्गिएर बडो आक्रोशित मुद्रामा आजको संसद बैठकमा रुलिङ गरेका देखिए। दुईतर्फी आक्रोशको परिणाम संसद बैठक अघि बढ्न सकेन। 2 पटकसम्म संसद बैठक स्थगित गर्नु पर्यो। तेस्रो पटक चलेको बैठकमा गृहमन्त्री बालकृष्ण खाँड एमाले सांसदहरूको निशानामा परे। मर्यादा पालकहरूले खाँडलाई जोगाएर रोस्टमतर्फ अघि बढाएका थिए। एकजना महिला सांसद खाँडका पछि दौडेर रोस्टममै उक्लिन खोज्दै गर्दा उनलाई मर्यादा पालकहरूले जबरजस्त रोकेका थिए। त्यस क्रममा स्थिति थप तनावपूर्ण देखिन्थ्यो। मान्य सदस्यहरू, मान्य गृहमन्त्री बालकृष्ण खाँडलाई राजनीतिक दल सम्बन्धी अध्यादेश 2078 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा तथा तत्सम्बन्धी अन्य विषय सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। यस सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्नुपर्ने भएको र तत्काल सङ्घीय संसद अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी भएको र यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। सभामुख अग्नि सापकोटाले गृहमन्त्री बालकृष्ण खाँडलाई राजनीतिक दल सम्बन्धी अध्यादेश पेश गर्न समय दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाकै आडमा पहिलो लहरमै बसेका गृहमन्त्री उठेर सुटुक्क रोस्टमतर्फ अघि बढ्दै थिए। उनलाई रोक्न अघि बढिहाले एमाले सांसदहरू। सांसद गङ्गा चौधरी रोस्टममै उक्लिने प्रयासमा थिइन्। उनले जसरी पनि गृहमन्त्रीलाई आज मैले रोक्नेछु भनेर जिम्मा मेरो भन्दै जिम्मेवारी नै लिएकी थिइन्। मर्यादा पालकहरूलाई धकेल्दै रोस्टममै उक्लिन खोज्दा उनी तल रोस्टमबाट तानिएकी थिइन्। मर्यादा पालकहरूबाट हामीले दृश्य त्यो हेरिसक्यौँ। संसदको यो दृश्य टुलु हेरेर सत्तापक्षीय सिट आसनको अग्रभागको कुर्सीमा थिए प्रधानमन्त्री शेरबहादुर देउवा। उनकै नजिक विपक्षी सिटमा सँगै जसो बसेर चुपचाप दृश्य निहाल्दै थिए प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। आज कार्यक्रमको केन्द्रीय दृश्य संसदभित्रकै हुनेछ। दृश्य नम्बर 2 मा छ प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको। त्यहाँ त झन् काङ्ग्रेसकै कार्यकर्ताहरू बीच झडप चलेको छ। यता काठमाडौँको संसद जस्तै उता काङ्ग्रेस अधिवेशन पनि स्थगित भएको छ सभापतिकै जिल्लामा। काङ्ग्रेस कार्यकर्ता नै आफ्नै पार्टीको काजक्रियामा उत्रिएका छन् कपाल खौरिएर। कैयौँले क्रियाशील सदस्यता नपाएको भनेर मारामारी चलिरहेकै बीचमा फुत्त नेपालको राजनीतिमा काङ्ग्रेस पार्टीको सदस्यता लिएर पोलिटिकल इन्ट्री मारेका छन् देउवा पुत्र जयवीर सिंह देउवाले। उही डडेलधुराबाट उनले आफ्ना पिता शेरबहादुरले सदस्यता लिएकै गाउँबाट काङ्ग्रेसको क्रियाशील सदस्यता प्राप्त गरेका छन् देउवा पुत्रले। एकातिर सदस्यता नपाएको झोकमा काङ्ग्रेस कार्यकर्ताहरू बीच हानाहान, अर्कोतर्फ पाइला समेत नटेकेको डडेलधुराको गाउँबाट पार्टी सभापति एवं प्रधानमन्त्री पुत्र जयवीर सिंह देउवाको पार्टी सदस्यता र राजनीतिमा प्रवेश। झडपका दृश्यसहित केन्द्रदेखि जिल्ला तहका नेताहरूका प्रतिक्रिया समेटिएको विशेष रिपोर्ट आजको महत्त्वपूर्ण दोस्रो सामग्री हुनेछ। पहिले लागौँ आजको केन्द्रीय दृश्य संसद भवनतर्फ। दर्शकबिन, एमाले फुटाउन अध्यादेश चाहिएको थियो। अध्यादेशका लागि संसद रोक्नुपर्ने थियो।
गठबन्धनको मिल्योमतोमा अध्यादेश पनि आयो, एमाले पनि फुट्यो र आजबाट संसद फेरि सुरु भएको छ। तर आगो भएर बसेको प्रमुख प्रतिपक्षी नेकपा एमाले कहाँ चुप बस्थ्यो र सभामुख अग्नि सापकोटाले बैठक कार्यसूचीतर्फ धकेल्नै मात्र के लागेका थिए। आजको बैठकमा उनैलाई धकेल्ने गरी एमाले सांसदहरू दगुर्दै अगाडि रोस्टमतर्फ पुगिहाले। आज स्थिति यस्तै हुन्छ भन्ने पूर्व सङ्केत पाएका मर्यादा पालकहरूको अर्को हुल एमाले सांसदहरूलाई छेक्न अगाडि पुग्यो। सभामुखको आक्रोश अनि दोस्रो र तेस्रो बैठकका तनावग्रस्त बाँकी दृश्यहरू, प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको आजको संसदका हाउभाउ हेर्न लायक थिए। अनि माधव नेपालहरूको अलग्गै बसाई अनि गृहमन्त्री छेक्न घमासान सङ्घर्ष लगायतका दृश्यहरू हामीले अर्को खण्डमा हेरौँला। सुरुमा पहिलो बैठक आरम्भकै क्रममा र अलिकति तनावपूर्ण देखिएका संसद दृश्यका सार खिचेको यो हाइलाइटहरू हेरौँ। अरू केही गरेको छैन, स्वागत गर्न त पाइन्छ होला। नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, म संविधान, नियम, कानुन, ऐन अनुसार अगाडि बढ्न प्रतिबद्ध छु। बैठक सञ्चालन गर्न सहयोग गर्नुहोस्। बानेश्वर स्थित संसद भवनमै आज अर्कोतर्फ राष्ट्रिय सभा बैठक पनि सँगसँगै चलेको थियो। राष्ट्रिय सभामा तनावको दृश्य भने थिएन, तर एमालेको अवरोध भने उता पनि उस्तै प्रकारको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमेल सिन्हा एमालेबाटै निर्वाचित भएका हुनाले उनको रुलिङ मुलायम लाग्थ्यो। तर यता प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा भने माओवादी केन्द्रबाट निर्वाचितवाला परे। एमाले सांसदहरूले बेल घेर्दै नाराबाजी गर्दै गर्दा सभामुख निकै आक्रोशित मुद्रामा देखिएका थिए। एमाले फुटाउन सभामुख नै मतियार बनेको भन्दै बैठकमा एमाले सांसदहरूले सभामुखकै विरुद्धमा पनि नाराबाजी गरेका थिए र उनीहरूको नाराबाजी माधव नेपाल तर्फ पनि सोझिएको थियो। त्यसका पनि हामीले एकछिनमा दृश्य हेर्नेछौँ। एमालेबाट कारबाहीमा परेका 14 जना सांसदहरूलाई पदमुक्त गर्न पार्टीले पत्र पठाएको थियो एमालेले, तर सभामुख अग्नि सापकोटाले पदमुक्त गरेको सूचना टाँस नगरेको भन्दै पक्षपाती बनेको आरोप एमालेको छ। एमाले सांसदहरूलाई नियम उल्लङ्घन नगर्न सभामुखले चेतावनी शैलीमा रुलिङ गरेका थिए। हेरौँ सभामुख अग्नि सापकोटाको चर्को फर्को सुनिने आजको रुलिङ। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु। म नियम 21 को खण्ड ख र ग अध्ययन गर्न म ध्यान आकर्षण गर्छु। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु। म मान्य सदस्यहरू, देशमा संविधान छ, कानुन छ, ऐन छ, मर्यादा बाहिर नजानु होला। संसदको गरिमा र मर्यादा भन्दा बाहिर नजानु होला। फेरि पनि म भन्छु, प्रतिनिधि सभा नियमावली 2075 को ख र ग तपाईहरुलाई गम्भीर ढङ्गले आकर्षित गर्न चाहन्छु। म संसदभित्रका थप दृश्यहरू अझै पनि बाँकी नै छन्। संसद भवन बाहिर पनि विरोधका दृश्यहरू आज देखिएका छन्। नेकपा एमाले सम्बद्ध युवा र विद्यार्थी सङ्गठनहरूले सभामुख अग्नि सापकोटाको विरोध गर्दै संसद अगाडि कालो बेलुन गुबाडा उडाएका थिए। भित्र बैठक चल्दै गर्दा बाहिर युवा सङ्घ र अन्रा सोभियुका नेता कार्यकर्ताहरूले विरोधमा कालो बेलुन उडाएका हुन्। एमाले सांसदहरूले माधव नेपाल सहितका 14 जना सांसदहरूलाई संसद बैठकबाट निकाल्नुपर्ने सम्मका चर्का नाराबाजी आजको बैठकमा लगाएका थिए। एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादीका सांसदहरूलाई गैर संवैधानिक भन्दै हलबाट उनीहरूलाई निष्कासन गर्नुपर्ने माग एमाले सांसदहरूले आजको बैठकमा राखेका थिए।
माननीय सदस्यहरू, नवम अधिवेशनको पहिलो माननीय सदस्यहरू, अब गणतन्त्र लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उठेर 1 मिनेट मौन धारणको लागि अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, म संविधान, नियम, कानुन, ऐन अनुसार अगाडि बढ्न प्रतिबद्ध छु। त्यसकारण तपाईहरुले यो सदन चलाउन सहयोग गर्नुहोस्। माननीय सदस्यहरू, मैले संविधान, नियम, कानुनको बरखिलाफ केही गरेको छैन। माननीय सदस्यहरू, तपाईहरुका माग ध्यान आकर्षण भयो। अब सदन सञ्चालन गर्न सहयोग गर्नुहोला। यो आफ्ना मागहरू पनि दर्ज गरिसक्नु भएको छ। बैठक सञ्चालन गर्न सहयोग गर्नुहोस्। संसदमा आज देखिएका तनावकारी दृश्य। संसदीय दलको निर्णय अनुसार नै एमाले सांसदहरूले सदनका दुवै सभा अवरुद्ध पारेका हुन्। किन यो स्थिति आयो त? प्रमुख सचेतक विशाल भट्टराईबाटै सुनौँ। नवौं अधिवेशनको पहिलो बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण माननीय सदस्यलाई हार्दिक स्वागत गर्दछु। अरू केही गरेको छैन। स्वागत गर्न त पाइन्छ होला नि, स्वागत मात्रै गरेको हो। के छ भन्नुहोस् माननीय सदस्यहरू। अचानक साउन 32 गते संसदको अधिवेशनको अन्त्य गरियो। हाम्रो दलको अनुशासन उल्लङ्घन गर्ने 14 जना सांसदहरूलाई कारबाही गरी पाऊँ भनेर हामीले निवेदन गरेका थियौँ। तर हामीले कारबाही गरेर दिएको त्यो सूचना भोलिपल्ट हामीले 2 गते प्रतीक्षा गऱ्यौँ। सभामुख महोदय, हामीले कहीँ त्यो सूचना पाइएन। सम्मानित सभामुख महोदयको त्यो आसनमा बसिरहँदा सभामुख महोदयको मर्यादा भनेको सबै दलहरूप्रति सम्मानपूर्ण र समानतापूर्ण व्यवहार हो कि होइन? सभामुख महोदय, सम्माननीय सभामुख महोदय, तपाईले नेकपा एमाले कारबाही गरेका आफ्ना सांसदहरूको हकमा उनीहरूलाई बचाउन र नेकपा एमाले टुक्र्याउन किन एउटा सहयोगीको भूमिका निर्वाह गर्नुभयो? किन सारथीको भूमिका निर्वाह गर्यो? दल विभाजनका लागि तपाईँ किन मतियार बन्नुभयो भन्ने प्रश्न आज सम्मानित संसद समक्ष हामी जोरदार रूपमा उठाउन चाहन्छौँ। यसको यथोचित जवाफ नपाउन्जेल यो संसद अघि बढ्न नदिने नेकपा एमालेको निर्णय म जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, तपाईहरुले जवाफ माग्नु भएको छ, म जवाफ दिन जाँदैछु। माननीय सदस्यहरू, यसै बैठकमा प्रमुख प्रतिपक्षले उठाएको विषयको सन्दर्भमा मैले प्रचलित कानुनको प्रावधानका आधारमा रही निर्णय लिएको हो। हाल यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। साथै नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको व्यवहार जानकारी गराउँछु। त्यसै गरी प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू समेत यहाँहरूलाई जानकारी छ भन्ने कुरामा म विश्वस्त छु। एमाले संसदीय दलको आजको बैठक, जुन प्रतिनिधि सभा बैठक सुरु हुनुभन्दा अगाडि आज बसेको थियो, त्यसमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट निष्कासन गरेका 14 जना सांसदहरू, माधव नेपाल सहितको सांसदहरूलाई आजको बैठकमा उपस्थिति भए सदन चल्न नदिने चेतावनी पहिले नै दिएका थिए। त्यही अनुसार आज सदन चल्न दिएन। हामी सांसदै हौँ, हामी एमालेका कार्यकर्तै हौँ भनेर
पार्टी विभाजनको घोषणा गर्न जाने निष्कासित मान्छेले विभाजन गर्न पाउँछ? हाम्रो पार्टीको जो सदस्य छैन उनले हाम्रो पार्टी कसरी विभाजन गर्न पाउँछ? यो अपराधिक गठबन्धनले अपराध कार्य एमाले फुटाउने अपराधिक कार्य पुरा भएको हुनाले आजबाट फेरि संसद अधिवेशन सुरु गर्दैछ। यो जनताका लागि सुरु गरे हो र जनताका लागि हामीलाई बोल्न दिनका लागि सुरु गरे हो र जनताका लागि कुनै काम गर्नका लागि सुरु गरे हो र यदि आज हामीले साउन 25 गते नै निष्कासन गरिसकेका व्यक्तिहरू संसदको बैठकमा उपस्थित हुन्छन् भने गैर सांसदको उपस्थितिमा संसद चल्दा हामी कसरी साधन गर्न सक्छौँ? गैर सांसदको उपस्थिति हामी देखिरहेका छौँ। गैर सांसद आएर गजदममा लोगो लगाएर लोगो किन खोज्दैनन् सभामुखले? गैर सांसद ढोकाबाट फर्काइन्छन् कि फर्काइँदैन? फर्काइए भने तिनीहरू छैनन्जेलसम्म संसद चल्छ। संसद अवरोधको दृश्य चल्दै गर्दा माधव नेपालहरू सत्तातर्फको सिट आसनमा बसेर ठुलो हेर्दै थिए। एमाले फुटाएपछि बनेको दल नेकपा एसका माधव नेपाल सहितका सांसदहरू प्रतिपक्षी सिटबाट अलग्गै आसनमा आज देखिएका थिए। माधव नेपालहरूलाई निष्कासन गर्न माग गर्दै एमाले सांसदहरूको नाराबाजी चर्कै र लामै समय चलेको थियो। बैठक सकिएपछि माधव नेपालले दिएको यो प्रतिक्रिया पनि सुनौँ। त्यसको अर्थै छैन, किन भन्दाखेरि संविधान बमोजिम, सर्वोच्च अदालतको फैसला बमोजिम हामी पुरै वैधानिक छौँ र कुनै किसिमको चाहिँ हामी माथि विप नलाग्ने भन्ने सर्वोच्चको फैसला प्रष्ट छ। तर उहाँहरूले त्यही विषयलाई लिएर उहाँले संविधान कानुनसँग मिचिने मान्छे हो। उहाँहरूले संविधान कानुनको कुरा गर्नु पनि लाज मर्छ। गैर सांसदलाई फिरायो भन्नुभयो नि उहाँले। हामी बाकायदा निर्वाचित भएका सांसद हौँ, संविधान र कानुन बमोजिमका सांसद। संसदका हत्यारा र त्यसका मोतियारहरूले संसद बचाउनको लागि निरन्तर लड्नेहरूलाई यो आरोप लगाउनु आफैमा पनि हास्यास्पद छ र कुनै यो स्तरहीन प्रदर्शन, स्तरहीन लोकतान्त्रिक अभ्यास, स्तरहीन चरित्रका माथि चाहिँ खासै प्रतिक्रिया पनि दिन मन छैन। गएर संसदको बैठकमा बस्न मिल्छ? र यस्तो पक्षपातपूर्ण व्यवहार गर्ने सभामुखको भूमिका निर्वाह गर्न नालायक मान्छे उहाँ। सभामुखले गरेका निर्णयहरू या सभामुखको आलोचना गर्न मिल्दैन। यो संसदीय सर्वोच्चता हो। यसो गर्दै गयो भने संसद नै चल्दैन। बैठकपछिका यी प्रतिक्रियाहरू थिए। पहिलो बैठकमा नदेखिएका अध्यक्ष केपी शर्मा ओली स्थगितपछिको दोस्रो र तेस्रो बैठकमा उपस्थित थिए। नाराबाजीमा ओली भने सहभागी भएनन्। उनी अलग्गै आफ्नो सिटमा आरामले बसिरहेका देखिन्थे। दर्शकबिन अब ब्रेक, त्यसपछि बाँकी सामग्री। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवा राजनीतिमा प्रवेश गरेका छन्। गृह जिल्ला डडेलधुराबाट क्रियाशील सदस्यता लिएर देउवा पुत्रले काङ्ग्रेस राजनीतिमा इन्ट्री मारेका छन्। देउवाका पुत्रले त सदस्यता पाए तर सिफारिसमा परेका तर माथिबाट नाम काटिएर सदस्य बन्न नपाएकाहरूले डडेलधुरामा बबन्डर मचाएका छन्। काङ्ग्रेस कार्यकर्ताहरूले हात हालाहाल र कुटाकुट त्यहाँ चलेको छ। वडा सभापतिले एकजना उनले कपाल खौरिएर काङ्ग्रेस आफ्नै पार्टीको क्रिया गरेका छन्। सभापति देउवाकै जिल्लामा विचित्र दृश्य देखिएको छ। सदस्यता विवादका कारण तय मिति र समयमा वडा अधिवेशन नै सुरु हुन सकेको छैन। काङ्ग्रेसकै कार्यकर्ता गुट उपगुटमा बाँडिएर हानाहान र लुछालुछमा उत्रिएका दृश्यसहित डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। देउबाको गृह जिल्ला भएकै कारण डडेलधुरा बारम्बार चर्चामा आउने गर्छ। यो पटक देउबाका पुत्र जयवीर सिंह देउबा पनि डडेलधुराबाटै क्रियाशील सदस्यता लिएर राजनीतिमा प्रवेश गरेका छन्। पुत्रको राजनीतिक प्रवेशसँगै देउबा परिवारका सबै सदस्य सक्रिय राजनीतिमा होमिएका छन्। देउबाका एकमात्र सन्तान हुन् 26 वर्षीय जयवीर सिंह देउबा। देउबा पत्नी आर्जु पनि काङ्ग्रेसको सक्रिय राजनीतिमा सक्रिय छन्। उनी कैलाली 5बाट चुनाव समेत लडेकी थिइन् तर पराजित भइन्। देउबा पुत्र जयवीर सिंहले गन्यापुरा गाउँपालिका वडा नम्बर 1बाट काङ्ग्रेसको क्रियाशील सदस्यता लिएका छन्। डडेलधुराका जिल्ला सभापति कर्ण मल्लले नै देउबाको साथ छाडेपछि अधिवेशनको मुखमा काङ्ग्रेस विवाद उत्कर्षमा पुगेको हो।
सभापति मल्लले देउबालाई छाडेर विमलेन्द्र निधिलाई समर्थन गरेका छन्। देउबाकै गृह जिल्लामा क्रियाशील सदस्यताको विवाद बल्झिएर उत्कर्षमा पुगेको छ। मङ्गलबार पार्टी कार्यालयमा काङ्ग्रेस कार्यकर्ता बीच झडप नै भयो। क्रियाशील सदस्यता भएको विवादले उग्र रूप लिएपछि हालसम्म वडा अधिवेशन सुरु भएको छैन। खासमा डडेलधुराका क्रियाशील सदस्यको सार्वजनिक भएको नामावलीमा धेरै सदस्यहरूको नाम हटाइएपछि विवाद र तनाव थप उत्कर्षमा पुगेको हो। आफूहरूले 4 तहबाट प्रमाणित गरेको नामावली माथिबाट हटाइएको नेपाली काङ्ग्रेस डडेलधुराका उपसभापति करुणाकर भट्ट बताउँछन्। यो प्रजातन्त्र लोकतान्त्रिक विधिमा यो प्रक्रिया सुहाउँदैन भन्दा साथीहरूले चाहिँ न्यू खोजेर हङ्गामा सुरु गर्नुभएको हो। यद्यपि यो पार्टीको आन्तरिक मामला हो, हामी धेरै कुराहरू निमिट्याउन गर्दैछौँ। उनका अनुसार कार्य समितिले 2506 नयाँ सदस्य तथा नवीकरणका लागि पुराना सदस्यको नाम गरेर 5804 जनाको नामावली सिफारिस गरेको थियो, जसमध्ये 460 जनाको नाम छानबिन समितिले हटाएर पठाएको छ। हटाइएका सदस्यहरूमा जिल्ला सभापति तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य कर्णबहादुर मल्लकी आमा पार्वती देवी मल्ल, पूर्व जिल्ला सभापति तथा पूर्व परशुराम नगर सभापति तारासिंह बोहरा, पूर्व त्रिभुवन विश्वविद्यालयका पूर्व सोभियु सभापति लोकराज भट्ट, जिल्ला कार्य समिति सदस्य कमला विष्ट, अमरगढी नगरपालिका 9 का सभापति नरबहादुर पाल र कार्यालय सचिव राम विष्ट लगायतका छन्। यता आफ्नो क्रियाशील सदस्यता खारेज गरिएको भन्दै डडेलधुरा अमरगढी नगरपालिका वडा नम्बर 9 का सभापति नरबहादुर पालले नेपाली काङ्ग्रेसको क्रिया नै गरेका छन्। सोमबार उनले आफ्नो कपाल खोरेको 2वटा फोटो सामाजिक सञ्जाल फेसबुकमा राख्दै लेखेका छन्, नेपाली काङ्ग्रेसको क्रियाको मेरो पहिलो दिन। यता 14औं महाधिवेशन प्रायोजनका लागि केन्द्रीय निर्वाचन समितिले पठाएको क्रियाशील सदस्यहरूको नामावलीमा व्यापक हेरफेर तथा थपघट गरिएको भन्दै कार्य समिति बैठकले अधिवेशन नै स्थगित गर्ने निर्णय गरेको छ। केन्द्रीय निर्वाचन समितिले खटाएका निर्वाचन अधिकृत लोकेन्द्र बहादुर बमले निर्वाचन सामग्री नबुझाएको र उनी लगायत एक पक्षीय कार्यकर्ताहरूले बैठक पुस्तिकामा दस्तखत गर्न नमानेका कारण अधिवेशन स्थगित गर्ने निर्णय भएको जिल्ला सभापति कर्णबहादुर मल्ल बताउँछन्। 21 जिल्लामा 20 जिल्लामा आजसम्म सार्वजनिक भएको छैन र निर्वाचन कमिटीलाई उहाँले बालबटारमा बोलाएर बिल्कुल कडा भन्दा कडा निर्देशन दिएर, जसरी राणाकालमा श्री 3हरूले आफ्ना जर्नेलहरूलाई निर्देशन दिए त्यसरी निर्देशन दिएर मतदाता नामावली सार्वजनिक भएको छ। यसको म घोर भर्त्सना गर्न चाहन्छु। कस्तो निर्वाचन होला, कस्तो लोकतन्त्र होला, कस्तो लोकतान्त्रिक पार्टी होला, कस्तो लोकतान्त्रिक संस्कार होला। उम्मेदवार पनि माथिबाट तय गर्ने, मतदाता पनि माथिबाट तय गर्ने। डडेलधुरामा पार्टी सभापति देउबाकै 2 उपगुट छन्। 14औं महाधिवेशनमा जिल्ला सभापतिका लागि पार्टीका पूर्व सभापति रघुवर भट्टले नेतृत्व गरिरहेको एउटा गुटको तर्फबाट परशुराम नगरपालिकाका मेयर समेत रहेका भीमबहादुर साउदलाई अगाडि सारिएको छ। त्यस्तै अर्को गुट पार्टी सभापति कर्णबहादुर मल्लको तर्फबाट करुणाकर भट्टको नाम चर्चामा छ। त्यसैगरी 2 गुटको अन्त्य गर्ने उद्देश्यले बनेको तेस्रो धार नेपाली काङ्ग्रेस सुदृढीकरण अभियानको तर्फबाट हरिप्रसाद भट्ट पनि सभापतिको आकाङ्क्षी रहेका छन्। तर पार्टीका कार्य समिति सदस्यहरूले केन्द्रीय सभापति शेरबहादुर देउबाले आफू निकटका उम्मेदवार भीमबहादुर साउदलाई पार्टी सभापति बनाउन लागि परेको आरोप लगाएका छन्।
आफ्नो जिल्लामै देउबालाई सकस परिरहेको बेला यता केन्द्रका नेताहरूले पनि थप मोर्चाबन्दी बढाएका छन्, दबाब बढाएका छन्। काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले आज देउबालाई एक पत्र लेख्दै तलबाट आएको नामावलीमा केही हटाएर माथिबाट थपेर सम्बन्धित जिल्लासँगको समन्वय बिना अधिवेशन तोकिएकोमा आपत्ति जनाएका छन् विमलेन्द्र निधिले। अर्का काङ्ग्रेस नेता शेखर कोइरालाले क्रियाशील सदस्यतामा गरिएको गडबडी, माथिबाट गरिएको गडबडीमा पनि आपत्ति जनाएका छन्। यसै विषयमा कुराकानी गर्न डडेलधुराका नेपाली काङ्ग्रेस जिल्ला सभापति कर्णबहादुर मल्ल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मल्ल सरलाई स्वागत छ। डडेलधुरामा खास अहिले भएको के हो, किन तपाईँहरू आपसमै यो प्रकारले लडाभाँती गर्दै हुनुहुन्छ? सठिक रूपमा समस्याको चुरो बताइदिनुहोस् न सभापतिज्यू। डडेलधुरामा भएको झन्नै 500 जति क्रियाशील सदस्यताहरू तलबाट पठाइएका नामावलीहरू माथिबाट काटिएर आएको छ र अनधिकृत रूपमा 315 भन्दा बढी क्रियाशील सदस्यहरू माथिबाट थपिएर आएको छ। मेन डडेलधुराको 14औं महाधिवेशन अगाडि गर्नुपर्ने अधिवेशनका प्रक्रियाहरूको सबैभन्दा सुरु विवाद चाहिँ यही हो। यो विवाद केन्द्रबाट सिर्जित भएर आएको हुँदा यो विवाद समाधान गरेर मात्र अधिवेशन अगाडि बढाउन सकिन्छ र अहिलेका लागि स्थगित गरिएको छ भनेर हिजो जिल्ला कार्य समितिको बैठकबाट निर्णय गरेका छौँ। यो गडबडी केन्द्रबाट नै भएर आएको हुँदा यो केन्द्रबाट नै भएर आएको हुँदा यो केन्द्रले गरेको बाहेक अरूलाई कसले, ओडाले पठाएको, गाउँपालिकाले पठाएको, जिल्लाले निर्णय गरेर पठाएको। केन्द्रमा पनि कसले सभापतिज्यू, केन्द्रमा पनि कसले? केन्द्रीय सभापतिको जिल्ला हो, यो कसलाई दोष लाउनेहरू? अनि सभापति त तपाईँले नै तपाईँकै जिल्लाको हुनुहुन्छ, किन आफ्नै जिल्लामा सभापतिलाई यस्तो प्रकारको गतिविधि गर्नु पर्यो जसले बेइज्जतीपूर्ण दृश्य त्यही जिल्लाबाट आउनु पर्यो? यो खालको आज जुन मतदाताले उहाँलाई मत हालेर 6 पटक निर्वाचित हुनुभएको जुन कार्यकर्ताले मत मागेका हुन्, जुन कार्यकर्ताले आफ्ना आमा बुवा भन्दा पनि बढी श्रद्धा आदरभावसँग उहाँको राजनीतिक अभियानमा निरन्तर 30औं वर्षसम्म होमिएका छन्, ती कार्यकर्ताहरूको चाहिँ अपमान हुने ढङ्गले केन्द्रबाट उहाँ नै सभापति भएको बेला केन्द्रबाट नामावलीहरू काटिने र केन्द्रबाट नामावलीहरू थपिने र वडा तहबाट जिल्ला तहको नेतृत्व जबरजस्त ढङ्गले हत्याउने कुसंस्कारको चाहिँ थालनीका जुन सङ्केतहरू देखिएका छन्, यो जति निन्दा गरे पनि यो कम हुन्छ। अनि सभापति केन्द्रको सभापति शेरबहादुर देउवाको पुत्र जयवीर सिंहको पनि सदस्यता त्यहाँबाट प्राप्त भएछ, उहाँको नाममा त विवाद छैन नि? उहाँको नाममा विवाद छैन, म झुटा कुरा बोल्दैन। उहाँले चाहिँ आफ्नो केन्द्रबाट उहाँको सुपुत्र जयवीर सिंह देउवाको उहाँकै वडा सभापतिज्यूलाई के अरे उहाँको नागरिकता फोटोहरू पठाएको मलाई जानकारी दिनुभएको थियो उहाँको वडा सभापतिले। मैले उहाँको वडा तहबाट चाहिँ क्रियाशील सदस्यता भरेर ल्याउनु भनेर मैले नै निर्देशन दिएर मैले आफै दस्तखत गरेर केन्द्रमा पठाएको छु। त्यहाँ जिल्लामा आफ्नो उहाँ गाउँमै अहिलेसम्म टेक्नु भएको छैन भन्ने पनि छ। उहाँ कति गाउँमा पुग्नु भएको छ अथवा त्यसको जुन उहाँको अब राजनीतिमा सदस्यता लिएर जुन इन्ट्री भएको छ जिल्लामा चाहिँ यसको कस्तो प्रकारको चर्चा छ? अब यो कुरालाई तपाईँहरू सञ्चारका माध्यमका साथीहरूले बडा चर्चा बनाइराख्नु भएको छ। यो अहिले जयवीर सिंह देउवा मुलुकको सम्मानीय प्रधानमन्त्री हाम्रो पार्टीको श्रद्धेय सभापतिको सुपुत्रले एउटा क्रियाशील सदस्यता लिएको कुरालाई जिल्लामा खासै चर्चा र चासोको विषय बनाइएको छैन। तर गम्भीर चासो र चर्चाको विषय भनेको जुन प्रवृत्तिका विरुद्धमा लडेर शेरबहादुर देउवा यो ऐतिहासिक र लोकतान्त्रिक पार्टीको सभापति हुनुभएको छ। आज त्यही प्रवृत्तिको पुनरावृत्ति उहाँ सभापति भएको बेला उहाँकै जिल्लामा क्रियाशील सदस्यताको नामावली हेर्दाखेरि म स्तब्ध र अचम्मित भएको छु। अब के भयो भने यो समस्या सुल्झिन्छ र अब अधिवेशन अगाडि बढ्ने स्थिति बन्छ सभापतिज्यू, के हुनु पर्यो अब चाहिँ मैले अघि नै यहाँलाई भने नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति डडेलधुराले जिल्ला कार्य समितिको बैठक गरी अहिलेको लागि क्रियाशील सदस्यता नामावलीको विवाद नटुकुन्जेलसँग लागि सम्पूर्ण अधिवेशनका प्रक्रियाहरू स्थगित गरिएको छ भने अर्कोतर्फ डडेलधुरामा एउटा समूहको घेरामा सुरक्षाकर्मीको घेरामा बसेर केन्द्रबाट पठाइएका निर्वाचन अधिकृतले 25 गते वडा अधिवेशनका तालिकाहरू सार्वजनिक गरिकन अधिवेशनका प्रक्रियाहरू अगाडि बढाउने जबरजस्त जमर्को गरिराख्नु भएको छ भने योभन्दा दुःखद कुरा के हुन सक्छ? म जिल्लाको पार्टीको सभापतिसँग तपाईँ कुरा गरिराख्नु भएको छ। म आज दिनभरि पार्टीको कार्यालयमा छु, अस्वस्थताका बावजुद पनि पार्टी कार्यालयमा निर्वाचन अधिकृत नआइकन एउटा होटेलमा सुरक्षा कर्मीको घेराभित्रबाट डडेलधुराको वडा अधिवेशन गराउने जमर्को गरिराख्नु भएको छ। योभन्दा अलोकतान्त्रिक र अवैधानिक
प्रक्रिया के हुनसक्छ? म एउटा प्रश्न के गर्न चाहन्छु भने हाम्रो अहिलेको श्रद्धेय केन्द्रीय सभापतिको अनुपस्थिति बिना यदि 14औं महाधिवेशन सम्पन्न गरियो कुनै निर्वाचन अधिकृतले अघि भने त्यसलाई चाहिँ यो वैधता ठहरिन्छ? उहाँको सभापतित्व बिना, उहाँको शुभकामना बिना, उहाँले उद्घाटन नगरिकन बिना 14औं महाधिवेशन यदि सम्पन्न गरियो भने त्यसलाई वैधानिकता मान्दछन्? योभन्दा विडङ्गना लोकतन्त्रका लागि, राणाका लागि विरुद्धमा, पञ्चायतका विरुद्धमा, माओवादीका विरुद्धमा, कम्युनिस्टका विरुद्धमा, जनताका लागि 4-4 पुस्ता चाहिँ कुर्बानी गरेका अहिले पनि धेरै घर परिवार, हजारौं घर परिवारहरू नेपाली काङ्ग्रेसप्रति आबद्ध छन्। स्वयं श्रद्धेय सभापति लोकतन्त्रका पक्षमा 10-10 वर्ष जेल जीवन बिताउनु भएको छ। अन्तर पार्टी सङ्घर्षमा जबरजस्त ढङ्गले पार्टीभित्रका व्यतिथि, पार्टीभित्रको अत्याचार, नेताहरूको निरङ्कुशता, नेताले विधि विधान मिचेर यदि सङ्गठन चलाउन थाले भने त्यसका विरुद्धमा आज आवाज नउठाउन सक्ने काङ्ग्रेस सच्चा लोकतन्त्रवादी हुन सक्दैन र साँच्चीकै कम्युनिस्टका विरुद्धमा बोल्न सक्दैन। साँच्चीकै समाजका मुद्दाहरूलाई जबरजस्त उठाउन सक्दैन। सभापतिज्यू यहाँलाई यो समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जिल्ला जो अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ डडेलधुराका नेपाली काङ्ग्रेसका सभापति कर्णबहादुर मल्ल त्यहाँको पछिल्लो स्थितिको बारेमा जानकारी गराउनु हुँदै र त्यहाँ अहिले काङ्ग्रेसको झडपको स्थिति बनेको छ, तनावपूर्ण स्थिति बनेको छ र काङ्ग्रेसको अधिवेशन त्यहाँ रोकिएको छ जिल्लामा। कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि भेट हुनेछ यही समयमा। आजका लागि बिदा हुन्छु। नमस्कार।